हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ टाइप्स अफ कम्प्युटर मेमोरी। अर्थात् आज हामीले के कुरा पढ्नेछौँ त कम्प्युटर मेमोरी भनेको के हो, कम्प्युटरमा मेमोरी किन युज गरिन्छ र सँगसँगै हाम्रो कम्प्युटरमा कुन कुन टाइपको वा कति प्रकारको हाम्रो मेमोरीहरू युज गरिन्छ त त्यसका बारेमा जान्नेछौँ है। र आजको हाम्रो प्राइमेरी फोकस मेन आज हामी के कुरा पढ्नेछौँ त कम्प्युटर मेमोरीको टाइप्स मध्ये पनि प्राइमेरी मेमोरी मात्र पढ्नेछौँ है। टाइम भ्याएमा हामी सेकेन्डरी मेमोरी पनि पढ्नेछौँ, भएन भनेदेखि नेक्स्ट पार्टमा हामी सेकेन्डरी मेमोरी पढ्नेछौँ। ल यति भन्दै मैले सुरु गरेँ है। ल यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर मेमोरीको एउटा हाम्रो हायरार्की दिएको छ। अहिले हायरार्कीमा फोकस नगर्नु होला है। सुरुमा हामी कम्प्युटर मेमोरी भनेको के हो र कम्प्युटर मेमोरी किन युज गरिन्छ त त्यो कुराका बारेमा थोरै हामी बुझिहाल्यौँ। अब कम्प्युटर मेमोरी भनेको एउटा हार्डवेयर हो है, हैन, जसलाई हामीले हेर्न सक्छौँ, छुन सक्छौँ। तर कस्तो काम गर्ने हार्डवेयर हो त? यसमा हामीले आफ्नो फाइलहरू, फोल्डरहरू, भिडियोहरू, अडियोहरू, डकुमेन्टहरू सेभ गरेर राख्न सक्छौँ। त्यो फाइल, फोल्डर, डकुमेन्टहरूलाई चाहिँ सिम्पल भाषामा के भनिन्छ त? अहिले चाहिँ कम्प्युटरको टेक्निकल भाषामा डाटा भनिन्छ। अर्थात् कम्प्युटर मेमोरी भन्ने हार्डवेयरमा हामी के गर्छौँ त? डिफ्रेन्ट डाटाहरू चाहिँ त्यहाँनिर जम्मा गरेर राख्छौँ, जसलाई हामी स्टोर भन्छौँ। र काम परेको बेला हामी त्यहाँबाट डाटाहरू झिकेर पनि हेर्छौँ, हैन, गीत सुन्छौँ, भिडियो हेर्छौँ, हाम्रो डकुमेन्टहरू प्रिन्ट गर्छौँ। ती सबै काम हाम्रो के हो त? रिट्रिभ हो के। अर्थात् जम्मा पार्नु, त्यहाँनिर सेभ गरेर राख्नु भनेको स्टोर हो, त्यहाँबाट निकाल्नु भनेको हाम्रो रिट्रिभ हो। अब कुरा आउँछ कि हाम्रो कम्प्युटर मेमोरी के जरुरी छ र? कतिले सोध्छन् है। ल मानौ कि एकछिनमा हाम्रो कम्प्युटर मेमोरी छैन, तिमीले कुनै पनि अपरेसन गर्नुपर्ने छ। ल ठुलो गेम चलाउने कुरा नगरौँ, सिम्पली 3-4वटा नम्बर जोड्नु छ हो। 3-4वटा नम्बर थिच्ने बित्तिकै जोड्छ त? जोड्दैन नि, काहीँ न काहीँ राख्नु पर्यो, राखेर अनि पो जोड्ने हो त हो। कम्प्युटरमा हामीलाई मेमोरी जरुरी छ, नत्र हामी कुनै पनि काम गर्न सक्दैनौँ भाइ, ठिक छ। र कम्प्युटर मेमोरी हाम्रो धेरै टाइपको हुन्छ है, धेरै टाइपको। र हरेक टाइपको मेमोरीको आफ्नै क्यापासिटी हुन्छ, हैन, र आफ्नै स्पिड हुन्छ है। अर्थात् धेरै हाम्रो कम्प्युटर मेमोरी हुन्छन्, पेन ड्राइभ, मेमोरी कार्ड, हार्ड डिस्क, ऱ्याम, रोम, क्याचे, रजिस्टर, हैन, यस्ता धेरै हाम्रो कम्प्युटर मेमोरी हुन्छन् र सबैको क्यापासिटी फरक हुन्छ। तपाईँलाई थाहा छँदैछ मोबाइलमा ऱ्याम हेर्नु होला तपाईँहरूको 2 GB 4 GB हुनसक्छ, र कम्प्युटरमै हाम्रो ऱ्याम 4 GB होला, 8 GB होला। तर हाम्रो हार्ड डिस्क 1000 GB, 500 GB, 256 GB हुन्छ। हाम्रो मेमोरी कार्ड 2 GB 4, 8, 16, 32, 64 GB हुन्छ, 128 GB हुन्छ हो। पेनड्राइभ पनि त्यसरी नै हाम्रो मेमोरी कार्ड जतिकै डाटा राख्न सक्ने क्यापासिटी हुन्छ। अर्थात् त्यही हाम्रो 4, 8, 16, 32 GB को हुन्छ। तर स्पिडमा पनि फरक हुन्छ। जस्तो हाम्रो पेनड्राइभ 4 GB हुनु र ऱ्याम 4 GB हुनुमा के हुन्छ त? एकदमै फरक छ। दुवैले 4 GB कै फाइलहरू राख्न सक्छ, तर पेनड्राइभ हाम्रो स्लो हुन्छ, ऱ्याम हाम्रो फास्ट हुन्छ। त्यसै कारणले हाम्रो ऱ्याम महँगो पर्छ र पेनड्राइभ सस्तो पर्छ। ल यी कुराहरू हामी बिस्तारै चर्चा गर्दै जानेछौँ। सुरुमा चाहिँ हाम्रो मेमोरीको हायरार्की हामी हेरौँ न। हायरार्की भनेको कुनै नयाँ वर्ड, कुनै गाह्रो वर्ड होइन है। हायरार्की भनेको एउटा चित्र हो, एउटा हाम्रो ट्रायङ्गल जस्तो हो, जसमा माथि पार्ट हाम्रो साँघुरो हुन्छ, तल पार्ट हाम्रो फराकिलो हुन्छ। यहाँ चाहिँ ट्रायङ्गलको फर्ममा दिएको छ। कहिले हाम्रो यसरी चाहिँ चार्टहरू बनाइएको हुन्छ हो, यसरी यसरी हाम्रो चार्टहरू, टाइपहरू बनाइएको हुन्छ। हायरार्की भनेको यति बुझ्नुपर्छ कि माथि हाम्रो थोरै साँघुरो भएको, तल हाम्रो फराकिलो भएको
त्यस्तो स्ट्रक्चरलाई हामी हायरार्की भन्छौँ के। यति मात्र छ हामीले बुझ्नुपर्ने। र मेमोरीको हायरार्की हाम्रो यसरी राखिएको छ: रजिस्टर, क्याचे, मेन मेमोरी, म्याग्नेटिक डिस्क, म्याग्नेटिक टेप हो। र जसरी हामी माथिबाट तल आउँछौँ नि, प्राइस के हुन्छ त हाम्रो? घट्दै आउँछ है प्राइस। अर्थात् हाम्रो सबैभन्दा महँगो के हुन्छ त? रजिस्टर। त्योभन्दा महँगो क्याचे, मेमोरी, मेन मेमोरी, ऱ्याम, रोम। त्यसपछि हाम्रो म्याग्नेटिक डिस्कमा हार्ड डिस्क, फ्लपी डिस्क, पेन ड्राइभ, धेरै कुराहरू पर्छन् हो। जसरी हामी तल तल आउँछौँ हाम्रो प्राइस घट्दै आउँछ। अर्थात् हामी सस्तोमा किन्न सक्छौँ। र जसरी तल आउँछौँ हाम्रो प्राइस मात्र होइन, सस्तो मात्र होइन, हाम्रो स्पिड पनि एकदमै घटेर आउँछ हो। रजिस्टर सबैभन्दा फास्ट हुन्छ। यता तल आयो भनेदेखि हाम्रो म्याग्नेटिक टेपहरू, सिम्पली हामी यी सबैलाई कमन एज अक्जिलियरी मेमोरी भनौँ, एकदमै हाम्रो स्लो हुन जान्छ। बुझ्नु भएन? तर एउटा कुरा चाहिँ फरक छ है, हाम्रो स्टोरेज क्यापासिटी चाहिँ बढ्दै जान्छ है हो। रजिस्टर हाम्रो समथिङ केबीमा हुन्छ, क्याचे हाम्रो एमबीमा, मेन मेमोरी जिबीमा, र हाम्रो सेकेन्डरी मेमोरीहरू अक्जिलियरी मेमोरीहरू प्राय टिबीमा हुन्छन्। हुन त 256, 512 जिबी पनि पाइन्छ, तर प्राय हाम्रो 1000 जिबी वा त्योभन्दा माथिकै राखिएको हुन्छ। ठिक छ ल। र हायरार्कीले हामीले धेरै कुराहरू पनि सिकाउँछ है। जस्तो हाम्रो कुनै पनि गीतहरू, फिल्महरू, फोटोहरू हेर्छौँ नि, सुरुमा हाम्रो अक्जिलियरी मेमोरीमा हुन्छ कि यहाँनिर यो पार्टमा हो, जम्मा भएर बस्छ। यहाँबाट एक स्टेप हाम्रो माथि जान्छ, मेन मेमोरी ऱ्याममा जान्छ हो। यहाँभन्दा माथि हाम्रो क्याचेमा जान्छ, क्याचेबाट रजिस्टर, र रजिस्टरबाट हाम्रो कहाँ जान्छ त? सिपियुको एएलयू भित्र जान्छ। यो तपाईँहरूले सिपियुको बारेमा थाहा छैन भनेदेखि हामीले त्यसको पनि भिडियो बनाएको छौँ, त्यो गएर हेर्न सक्नुहुन्छ। भिडियो भेटाएन भनेदेखि भन्नु होला, हामी तपाईँहरूलाई लिङ्क प्रोभाइड गर्नेछौँ भाइ। ठिक छ ल। यसरी नै हाम्रो अगाडि बढ्दै बढ्दै सिपियुसँग जान्छ। अब हामी कम्प्युटर मेमोरीको टाइप वा कम्प्युटर मेमोरीका हाम्रो प्रकारहरूको बारेमा जानौँ न। यो तपाईँहरूले डायग्राम बनाउँदा एकदमै बेस्ट हुन्छ है, किनकि हाम्रो अनलाइनमा पाइने सबैभन्दा बेस्ट डायग्राम यही छ है। किनकि यसमा हाम्रो धेरै तरिकाले दिएको छ, जुन हाम्रो कुनै पनि अरू बुक वा कतैतिर पनि यस्तो पाइँदैन है। तपाईँहरूले आफ्नो बुक पनि खोलेर हेर्न सक्नुहुन्छ, यति राम्रो डिटेलमा चाहिँ छैन है। मेमोरीलाई 2 पार्टमा डिभाइड गरिएको छ, प्राइमरी मेमोरी र सेकेन्डरी। सेकेन्डरीलाई हामीले अक्जिलियरी मेमोरी पनि भन्छौँ, यो कुरामा कन्फ्युज नहुनु होला। र प्राइमरी मेमोरीलाई 2 पार्टमा गर्दा छ यसले, हाम्रो क्याचे र मेन मेमोरी हो। मेन मेमोरीलाई 2 पार्टमा छ, ऱ्याम र रोम। ऱ्यामको पनि आफ्नै टाइप छ हो, रोमको पनि आफ्नै टाइप छ। ठिक छ। र क्याचेको पनि आफ्नै टाइप हुन्छ, हाम्रो L1, L2, L3 भनेर। त्यसको बारेमा नै हामी बिस्तारै पढ्नेछौँ। म प्र्याक्टिकली पनि देखाउने छु क्याचे मेमोरी र ऱ्याम र रोमको बारेमा। र धेरैजनामा पाएको गल्ती चाहिँ यसले सुधारेको छ है। सबैले भन्छन् कि हाम्रो प्राइमरी मेमोरी भोलाटाइल हुन्छ। यो कुरा ठिक हो, तर सबै प्राइमरी मेमोरी हाम्रो भोलाटाइल हुँदैन। जस्तो क्याचे र ऱ्याम चाहिँ भोलाटाइल हुन्छ, तर रोम हाम्रो भोलाटाइल हुँदैन, अर्थात् नन भोलाटाइल हुन्छ क्या। अब कतिको मनमा क्वेसन आयो होला कि यो भोलाटाइल र नन भोलाटाइलमा के डिफ्रेन्स छ त? भोलाटाइल भनेको चाहिँ जबसम्म करेन्ट छ, इलेक्ट्रिसिटी वा पावर सप्लाई भइरहेछ भनेदेखि डाटा सम्झेर बस्छ। बत्ती जाने बित्तिकै हाम्रो सबै कुराहरू फ्लस वा डिलिट गर्छ भनेदेखि भोलाटाइल, जुन हाम्रो क्याचे र ऱ्याम हो। अर्को हाम्रो रोम भनेको, यसमा चाहिँ हाम्रो बत्ती होस् या नहोस् सबै डाटाहरू चाहिँ सेभ भएर बस्छ। र सेकेन्डरी मेमोरी सबै हाम्रो नन भोलाटाइल नै हो। सुरुवात हामी क्याचे मेमोरीबाट गरौँ न त। र तपाईँहरूलाई थाहा छ कि छैन, नेपालमा हाम्रो क्याचे मेमोरी भनिन सक्छ, तर प्राय एज अ इन्टरनेसनल वा धेरै प्रोफेसनलले हामीले हाम्रो क्याचे मेमोरीलाई चाहिँ क्यास मेमोरी पनि भन्छन्, नहातिनु होला।
कन्फ्युजन नहुनु होला, यो वर्ड चाहिँ लेख्नु होला है। हाम्रो धेरै ठाउँमा क्याचे मेमोरीलाई एज अ क्यास मेमोरी पनि भनिन्छ र क्यास मेमोरीको हाम्रो स्टोरेज क्यापेसिटी एकदमै कम हुन्छ, धेरै नै कम हुन्छ है। लगभग हाम्रो केबी टु एमबी को बिचमा हुन्छ। तर हाम्रो यसको डाटा ट्रान्सफर गर्न सक्ने क्यापेसिटी वा स्पिड चाहिँ एकदमै फास्ट हुन्छ। ठ्याक्कै हाम्रो रजिस्टर जस्तै हो, डाटा थोरै अटाउने तर यति फास्ट हाम्रो सिपियुलाई दिन्छ कि लगभग हाम्रो त्यो रजिस्टरले थोरै मात्र डाटा स्टोर गर्यो भनेर फिल हुँदैन क्या। र क्याचे मेमोरीमा हाम्रो कस्तो डाटाहरू कस्तो कुराहरू राखिन्छ त, जुन कुराहरू हाम्रो चाहिँ फ्रिक्वेन्टली युज भइरहेछ क्या। जस्तो हाम्रो कम्प्युटरले चाहिँ एकदमै धेरै कुनै इन्स्ट्रक्सनहरू युज गरिरहेछ भनेदेखि त्यस्तो इम्पोर्टेन्ट कुराहरू हाम्रो क्याचे मेमोरीमा राखिएका हुन्छन्। अथवा कुनै पनि एप्लिकेसन प्रोग्राम सफ्टवेयरको डाटा पनि हुनसक्छ जुन कम्प्युटरले एकदमै चलाइरहेछ युज गरिरहेछ भनेदेखि ती कुराहरू हाम्रो क्याचे मेमोरीमा हुन्छ। अब एउटा हामीले बुझ्नुपर्ने कुरा के आउँछ त, दुईटा वर्ड छ यहाँ हाम्रो क्याचे मेमोरीमा, क्याचे हिट र क्याचे हाम्रो मिस भन्ने छ है। हो, जस्तो मैले भनिसकेँ कि सुरुमा हाम्रो यहाँ सेकेन्डरीबाट मेन ऱ्याममा आयो, ऱ्यामबाट क्याचे, क्याचेबाट रजिस्टर होइन, रजिस्टरबाट हाम्रो सिपियु। काम त हाम्रो मेन सिपियुले गर्ने हो नि त, हो हाम्रो सिपियु वा एएलयु भन्दा पनि हुन्छ। र सिपियुले आफै काम त गर्दैन, उसले डाटा माग्छ काहीँ न काहीँबाट, रजिस्टरबाट पनि माग्न सक्छ, हाम्रो क्याचेबाट पनि माग्न सक्छ, वा डाइरेक्ट कुनै कुनै बेला हाम्रो ऱ्यामबाट पनि माग्छ। यी तिनै ठाउँबाट पनि माग्न सक्छ, वा हाम्रो रजिस्टरबाट मागेर चाहिँ यहाँबाट यसले तल तल पठाउँछ क्या। ठिक छ, वा हाम्रो यसरी तिनवटैबाट माग्न पनि सक्छ। अब कुरा आउँछ कि क्याचे हिट भनेको के हो। मानव सिपियुले प्रोसेसिङ गर्नको लागि कुनै डाटा खोजिरहेको थियो, त्यो डाटा उसले क्याचे मेमोरीमा भेट्यो भनेदेखि क्याचे हिट भयो। हिट भनेको खोजेको कुरा ठ्याक्कै भेट्यो भनेदेखि क्याचे हिट, किनकि यसमा हाम्रो करेन्टली एप्लिकेसनले युज गरेकै कुराहरू पाइन्छ। यदि उसले खोजेको कुरा हाम्रो क्याचे मेमोरीमा पाएन भनेदेखि त्यसलाई क्याचे मिस भनिन्छ। मिस किन त, क्याचेमा भेटिएन क्या, मिस भयो। हो, त्यस्तो केसमा फेरि हाम्रो मेन मेमोरीबाट चाहिँ माथि डाटा तानिन्छ र फेरि सिपियुले क्याचेसँग माग्छ, अनि क्याचे हिट भएर हाम्रो यसले चाहिँ सबै कुराहरू लिएर जान्छ। यति कुरा हो है क्याचे हिट र क्याचे मिस भनेको। केही गाह्रो छ त छैन नि, सिम्पल छ त। क्याचे मेमोरी भनेको यस्तो मेमोरी हो जसमा चाहिँ हाम्रो फास्ट प्रोसेसिङ गर्नको लागि करेन्टली युज गरिएको डाटाहरू राखिन्छ, र त्यहाँनिर डाटा भेट्यो भनेदेखि क्याचे हिट, भेटिएन भनेदेखि क्याचे मिस। र क्याचे मेमोरी हाम्रो तिनवटा हुन्छ, L1, L2 र L3। म तपाईँहरूलाई यसको प्र्याक्टिकल नै देखाउँछु। सिम्पली तपाईँहरू टास्क म्यानेजरमा जानु होला है, राइट क्लिक, यहाँ टास्क म्यानेजर भनेर छ, सिफ्ट कन्ट्रोल एस्केप थिच्न सक्नुहुन्छ। पर्फर्मेन्समा जानु होला र सिपियुमा है, किनकि हाम्रो क्याचे मेमोरी सिपियु भित्रै राखिएको हुन्छ। तल हाम्रो यहाँनिर दिएको हुन्छ, तल कतिले हेर्नु भएन होला, म देखाइहाल्छु। प्र्याक्टिकल कुरा हो, नआत्तिनु होला, एकदम बुझेर अगाडि बढ्नु होला है, नबुझिकन अगाडि नजानु होला, किनकि यसले हामीलाई पछि एकदमै गाह्रो बनाउँछ। ल हेर्न सक्नुहुन्छ हाम्रो कतिवटा छ त क्याचे मेमोरी, हाम्रो तिनवटा छ, L1, L2 र L3। देख्नुभयो, L1, L2 र L3। L1 हाम्रो 256 KB छ, L2 क्याचे हाम्रो 1 MB र L3 क्याचे हाम्रो 8 MB छ। तपाईँहरूको कम्प्युटरमा 3 MB, 4 MB देखि लिएर 6 MB सम्म पनि हुनसक्छ है, किनकि हाम्रो एडभान्स कम्प्युटरमा अहिले नयाँ कम्प्युटर मात्र 8 MB, 12 MB सम्मको आएको छ। पुरानो कम्प्युटरमा वा हाम्रो लेस एडभान्स, लेस पावरफुल कम्प्युटरमा हाम्रो 3 MB टु 4 MB सम्मको चाहिँ हुन्छ है। र L2 पनि हाम्रो यो 512 KB, L1 हाम्रो 128 KB सम्म चाहिँ हुन्छ है। ठिक छ, L1, L2, L3 को त कुरा बुझ्नुभयो यहाँनिर। ल ठिक छ।
र क्याचेमा हाम्रो के हुन्छ त 3टा टुक्रा बनाइएको हुन्छ केलाई 1 2 3 माथि L1 तल L2 त्योभन्दा तल L3 हो। हुन त हामीले भनेको थियौँ कि मेन मेमोरीबाट डाइरेक्ट हाम्रो क्याचेबाट रजिस्टर र कुनै बेला क्याचेबाट डाइरेक्ट सीपीयूमा पनि गइरहेको हुन्छ। तर हाम्रो क्याचेमा चाहिँ सुरुमा L3 मा जान्छ, L3 बाट L2, L2 बाट L1, L1 बाट चाहिँ हाम्रो सीपीयूमा जान्छ है। अझ डिटेलमा बुझ्नु छ भनेदेखि, अझ डिटेलमा बुझ्नु छैन भनेदेखि क्याचे मेमोरीबाट सीपीयूमा जान्छ, त्यति बुझे पनि चाहिँ इनफ चाहिँ हुन्छ है। अब हामी नेक्स्ट टाइपमा जाम, र्याम। हुन त हिजोका दिनमा हामीले केही कुराहरू जानेका थियौँ र्याम भनेको के हो। अब जान्नु भएको छैन भनेदेखि केही गाह्रो छैन। तपाईहरुले फर्स्ट टाइम पढ्नुहुन्छ भनेदेखि पनि एकदमै सजिलो छ है। त्यो डराउनु पर्ने कुरा छैन कि म फर्स्ट टाइम पढिरहेको छु, कम्प्युटर मैले चलाएको छैन, केही गाह्रो छैन है। एकदमै इजी हुन्छ, थोरै चाहिँ मेहनत गर्नुपर्ने हुन्छ है सुरुमा। अब र्यामको फुल फर्म चाहिँ लेख्दा एकदमै राम्रो हुन्छ। र्यामको फुल फर्म एज हामीले र्यान्डम एक्सेस मेमोरी भनेर भन्छौँ र यो हाम्रो र्यामलाई मेन मेमोरी भनिन्छ। कतिको मनमा क्वेसन होला कि अरु पनि मेमोरी छन्, तर अरु मेमोरी क्याचे रजिस्टर जस्ता फास्टलाई नभनेर र्यामलाई किन मेन मेमोरी भन्यो त? यो कुरा पनि मनमा आएको हुन सक्छ है। हुन त कतिले यतिकै याद गरेर रटेर बस्नु भएको थियो, तर आज हामी बुझ्ने छौं किन र्यामले हाम्रो मेन मेमोरी भनियो त? किनकि जति पनि हाम्रो डाटाहरू क्याल्कुलेसनको लागि जान्छ सबै र्यामबाटै जान्छ। प्राय इनपुट आउटपुटको कुराहरू पनि हाम्रो र्याममै आएर बस्छ, डिस्प्ले हुनको लागि कुरा पनि हाम्रो र्याममै आएर बस्छ हैन। अर्को हाम्रो स्टोरेजका कुराहरू पनि र्याममै आएर बस्छ, अनि यहाँबाट हाम्रो अगाडि माथि सीपीयू सम्म जान्छ क्या। अर्थात् डाटाको फ्लो हेर्नु हो भनेदेखि ठ्याक्क हाम्रो र्याम भएर सबै कुराहरू सीपीयू सम्म जान्छ। अर्थात् मेन पोइन्ट हाम्रो र्याम हुन्छ क्या हो। त्यसकारणले हाम्रो र्यामलाई चाहिँ एज अ मेन मेमोरी भनिएको हो। ल मैले तपाईहरुलाई यो डायग्राम देखाए है। हाम्रो र्याम चाहिँ यहाँनिर हुन्छ है, र्याम यहाँनिर हुन्छ हो। रोम पनि यही हुन्छ। अहिले रोमतिर नजाम, हामी बिस्तारै चर्चा गर्नेछ। यो भन्दा तल हाम्रो चाहिँ सेकेन्डरी और अक्जिलरीहरु हुन्छ। यसरी इनपुटबाट पनि हाम्रो सबै कुरा र्याम भएरै माथि जान्छ हो। और केही कुराहरू आउटपुट युनिट हाम्रो साउन्डबाट मोनिटरबाट डिस्प्ले हुन्छ भनेदेखि पनि हाम्रो र्यामबाटै भएर जान्छ हो। कुनै पनि हामीले फाइलहरू फोटोहरू हेर्छौं नि, त्यो पनि हाम्रो यहाँ तल स्टोरेज हुँदै हेर्नु होला है। हाम्रो पेन ड्राइभ, मेमोरी कार्ड, हार्ड डिस्क सबै कुराहरू चाहिँ यो यहाँबाट र्याम हुँदै अगाडि बढ्छ क्या। यसरी हेर्दाखेरि हाम्रो के देख्यौं त? र्यामलाई चाहिँ हाम्रो एज अ मेन बाटो क्या, हामीले मेन चोक भन्छौं नि। त्यसैगरी कम्प्युटरमा पनि हाम्रो डाटा जाने बाटो हेर्दाखेरि चाहिँ सबै कुराहरू प्राय हाम्रो र्याम भएरै गइरहेको हुन्छ र सबै कुराहरू हाम्रो प्राय र्याममै आएर स्टोर हुन्छन् के चाहिने कुराहरू। त्यसकारण हाम्रो र्यामलाई चाहिँ मेन मेमोरी भनिएको है, किनकि हाम्रो स्टोरेजको लागि सबैभन्दा मेन ठाउँ भनेको र्याम नै हुन्छ। ठीक छ, तपाईहरुलाई अब सजिलो भयो होला। म फेरि र्यामको अब टाइपतिर तपाईहरुलाई अगाडि बढाउन चाहन्छु। ल बुझिसक्नु भयो र्यामलाई मेन मेमोरी किन भनिन्छ। र आजकलको हाम्रो प्रिन्टरहरुमा पनि यो र्याम एकदमै धेरै युज भएको छ है, किनकि प्रिन्टर पनि हाम्रो एकदमै एडभान्स भइसकेको छ। पहिले हाम्रो प्रिन्ट मात्र गर्थ्यो, बफरहरू राखिन्थ्यो अलिअलि, तर आजकल हाम्रो प्रिन्टरमा र्याम राखिएको छ, जसकारणले हाम्रो प्रिन्टरमा पनि धेरै कुराहरू स्टोर भएर बस्न सक्छ क्या हैन। हामीले एउटा बुक पनि कपी गरेर प्रिन्टरमा राख्न सक्छौं अनि प्रिन्ट गराउन सक्छौं। तर र्याम हाम्रो भोलाटाइल मेमोरी हो है। अब भोलाटाइलको बारेमा मैले अघि भनिसकेको छु। बिर्सिनु भएको छ भनेदेखि केही गाह्रो नमान्नु होला, सुरुमा बिर्सिने गर्छौं हामी। सिम्पली भोलाटाइल भनेको चाहिँ जति बेलासम्म हाम्रो करेन्ट गइरहेछ त्यति बेलासम्म मात्र डाटा बस्छ के। करेन्ट हाम्रो सकिने बित्तिकै, पावर हाम्रो सप्लाई बन्द हुने बित्तिकै यसले सबै कुराहरू बिर्सिन्छ। जस्तो तपाईहरुले गेमहरू मोबाइलहरुमा खेल्नुहुन्छ नि, वा कम्प्युटरहरुमा कुनै पनि लेभलहरू कटाउनु हुन्छ हो, वा गेम खेल्दा खेल्दै आदिमै तपाईहरुको कम्प्युटर अफ भयो। अफ हुने बित्तिकै तपाईहरुले सुरुदेखि खेल्नु पर्ने हुन्छ। किन त? त्यो सबै कुरा र्याममा बसिरहेको थियो,
बत्ती जाने बित्तिकै आफै फ्लस भयो, आफै डिलिट भयो हो। तर गेम हाम्रो लेभल कटिसकेपछि कहाँ आएर बस्छ त हाम्रो सेकेन्डरी मेमोरीमा, त्यहाँ चाहिँ हाम्रो नन भोलाटाइल हो, अर्थात् केही कुरा पनि डिलिट हुँदैन क्या हो। यति चाहिँ हाम्रो फरक हुन्छ भोलाटाइल र नन भोलाटाइलमा। र ऱ्यामको टाइप हेर्दाखेरि हाम्रो जेनरली दुई टाइपको छ। एउटा हाम्रो डाइनामिक ऱ्याम जसलाई हामीले डिऱ्याम पनि भन्छौँ, अर्को छ स्ट्याटिक ऱ्याम जसलाई हामीले एसऱ्याम भन्छौँ, वा फुल फर्ममा जाने हो भनेदेखि स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी र डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी। अब जानौँ कि हाम्रो यो डिऱ्याम भने के हो र एसऱ्याम भने के हो। डाइनामिक ऱ्यामलाई हामीले चाहिँ रिफ्रेस गरिराख्नु पर्ने हुन्छ, लगभग कमसे कम हामीले 1 सेकेन्डमा 1000 चोटि रिफ्रेस गर्नुपर्छ। रिफ्रेस भनेको नडराउनु होला है, अर्थात् 1 सेकेन्डमा 1000 चोटि हामीले करेन्टहरू चाहिँ रिसप्लाई गरिराख्नु पर्ने हुन्छ क्या। हाम्रो लागि पो 1 सेकेन्ड हो त, कम्प्युटरहरूको हाम्रो पार्टहरू एकदमै फास्ट हुन्छन् के, उनीहरूको लागि 1 सेकेन्ड भनेको पनि धेरै ठुलो कुरा हो। र डिऱ्यामले हाम्रो डाटा स्टोर गर्नको लागि क्यापासिटर र ट्रान्जिस्टर युज गर्छ, जुन हामीले ट्रान्जिस्टरहरूको बारेमा चाहिँ जेनेरेसन अफ कम्प्युटरमा पढेका छौँ। तपाईँहरूलाई ट्रान्जिस्टर र क्यापासिटरको बारेमा जान्न मन लाग्छ भनेदेखि त्यहाँ गएर पढ्न सक्नुहुन्छ। गाह्रो लाग्छ भनेदेखि यो पार्ट स्किप गर्दा पनि हुन्छ, केही गाह्रो छैन। डिऱ्याम बनाउनको लागि ट्रान्जिस्टर युज भएको त छ नि। ट्रान्जिस्टर भनेको एउटा हाम्रो इलेक्ट्रोनिक सामान त हो नि, त्योभन्दा केही ठुलो छैन हो, एकदम सजिलो छ। र हाम्रो यो डाइनामिक ऱ्यामलाई हामीले चाहिँ 1 सेकेन्डमा 1000 चोटि इलेक्ट्रिसिटी रिसप्लाई दिनुपर्छ। त्यसै कारणले यसको स्पिड हाम्रो मिली सेकेन्डमा मेजर गरिन्छ क्या। अर्थात् 1 मिली सेकेन्ड भनेको चाहिँ 1 सेकेन्डलाई 1000वटा सानो टुक्रामा डिभाइड गरेर चाहिँ क्यालकुलेसन गराउनु हो। र मिली सेकेन्ड भन्दा 1 मिली सेकेन्डमा हामीले यसलाई करेन्ट दिएन भनेदेखि सबै डाटाहरू यसको डिलिट हुन्छ है हो। र प्राय डिऱ्याम हाम्रो चाहिँ पर्सनल कम्प्युटर ल्यापटपहरूमा युज गरिन्छ। कतिले सोच्छन् कि 1000 चोटि करेन्ट दिनु परिरहेछ, पावर चाँडै सकाउँछ यसले, यो त खराब भयो नि। तर यसको राम्रो कुरा पनि छ है, जस्तो हाम्रो 1 सेकेन्डभित्र 1000वटा नयाँ नयाँ कामहरू गर्नु पर्यो भनेदेखि त्यो डाइनामिक ऱ्यामबाट गर्न सकिन्छ क्या। यसलाई नेगेटिभ मात्र होइन, पोजिटिभ तरिकाबाट पनि हेर्नु न होइन। 1 सेकेन्डमा 1000 चोटि करेन्ट नयाँ दिनु भनेको 1000 चोटि नयाँ डाटाहरू दिएर काम गराउन सक्नु हो क्या हो, जुन डिऱ्याममा पोसिबल छ। तर एसऱ्याममा छैन। किन त? किन भन्दाखेरि एसऱ्याममा हामीले कन्टिन्युअस पावरहरू दिनु पर्दैन, यसले केही बेरसम्म हाम्रो सम्झेर राख्छ हो। यो त राम्रो कुरा भयो, पावर त सेभिङ गर्यो, तर हामीले 1 सेकेन्डमा 1000वटा 2000वटा नयाँ नयाँ डाटा पनि दिन पाएन नि त, नयाँ नयाँ कामहरू पनि गराउन सकिएन। त्यस कारणले हाम्रो स्पिडको कुरा गर्दाखेरि हाम्रो स्ट्याटिक ऱ्याम चाहिँ डिऱ्याम भन्दा केही स्लो चाहिँ मानिन्छ, रिड राइट साइकल चाहिँ हाम्रो थोरै छ भनिन्छ है। नेक्स्ट आउँछ हाम्रो रोम। नबुझेको कुराहरू सोध्नु होला है, एकदमै इम्पोर्टेन्ट टपिक हो। रोमलाई चाहिँ हामी के भनेर जान्दछौँ त, रिड ओन्ली मेमोरी। नाममै के भयो त हाम्रो यस्तो मेमोरी जहाँको कुराहरू हामीले रिड मात्र गर्न सक्छौँ, त्यहाँ राखिएको कुराहरू झिक्न मात्र सक्छौँ, राख्न सक्दैनौँ। कतिले के सोच्छन् भन्दाखेरि यदि रोममा हामीले केही कुराहरू राख्नै सक्दैनौँ भन्दाखेरि, मानौँ एउटा यस्तो ब्याग छ त्यहाँबाट झिक्न मात्र मिल्छ अरे, त्यहाँ केही कुरा हालेकै छैन भनेदेखि कसरी झिक्ने हो। त्यस्तै कुरा हाम्रो रोममा पनि धेरैजना कन्फ्युज भइरहेको हुन्छन् कि रिड ओन्ली मेमोरी मात्र भनेको छ, अर्थात् यहाँको कुराहरू हामीले रिड निकाल्न मात्र सक्छौँ, राख्न सक्दैनौँ भन्ने कुरामा कन्फ्युज हुन्छन्। त्यो कुरा आज हामी चर्चा गर्नेछौँ है। रोममा चाहिँ हामीले राख्न मिल्दैन, सुरुमा त्यस्तै कन्सेप्ट हो, बिस्तारै बिस्तारै धेरै सुधार लाग्यो, त्यो कुराहरू पनि छ। तर सुरुमा हाम्रो चाहिँ रोममा भएको कुराहरू केही पनि डिलिट गर्न पाइँदैन थियो र नयाँ राख्न पनि पाइँदैन थियो। रोम जुन कम्पनीले बनायो नि, उसैले रोम बनाउने बेला डाटा हालिदिन्थ्यो क्या, त्यही डाटा हामीले हेर्ने निकाल्ने हामीले काम गर्ने मात्र हुन्थ्यो, त्योभन्दा एक्स्ट्रा उपाय थिएन। ठिक छ। र थोरै हामी रोमको बारेमा पहिले
0बाटै बढाउँ न त अगाडि, अनि हामी बिस्तारै यो रोमको कुराहरू पनि चर्चा गर्दै जाउँला। हाम्रो रोम पनि एउटा कम्प्युटर मेमोरी हो जसमा चाहिँ हाम्रो पर्मानेन्ट र सेमी पर्मानेन्ट दुई टाइपको डाटाहरू राखिन्छ। रोमको कुरामा मात्र यो पर्मानेन्ट र सेमी पर्मानेन्ट बुझ्नु होला है, अरूको केसमा यसलाई चाहिँ पर्मानेन्ट भनेरै बुझिन्छ। अब रोम सुरुमा चाहिँ हाम्रो पर्मानेन्ट डाटा राख्न मात्र क्यापेसिटी भएको थियो, पछि हाम्रो सेमी पर्मानेन्ट डाटाहरू पनि राखियो के। अब पर्मानेन्ट भनेको कहिले पनि डिलिट नहुने हैन, कहिले पनि चेन्ज गर्न नसकिने। सेमी पर्मानेन्ट भनेको पनि हाम्रो चेन्ज हुँदैन है, अर्थात् यस्तो होइन कि बत्ती जाने बित्तिकै सेमी पर्मानेन्ट चेन्ज हुन्छ, त्यस्तो होइन। पर्मानेन्ट पनि बत्ती गएर चेन्ज हुँदैन र सेमी पर्मानेन्ट पनि बत्ती गएर चेन्ज हुँदैन। फरक यति छ, पर्मानेन्टलाई हामीले कहिले पनि चेन्ज गर्न मिल्दैन, तर सेमी पर्मानेन्टलाई हामीले आफूले चाहेको बेला हाम्रो आफ्नो चोइस अनुसार चाहिँ यसमा भएको कुराहरू हामीले चेन्ज गर्न, मोडिफाई गर्न वा डिलिट गर्न पाउँछौँ। र आजकल हाम्रो जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छन् नि, सानोतिनो कुराहरू घडीहरू हेर्छौँ होइन, आइओटीको डिभाइसहरू, त्यो सबैमा हाम्रो रोमहरू राखिएको हुन्छ है। यहाँसम्म हाम्रो कम्प्युटर मोबाइलहरूमा लगायत अरू धेरै ठाउँमा चाहिँ हाम्रो यो रोम युज भएको छ। रोम हाम्रो नन भोलाटाइल हो, बुझिसक्नुभयो कि रोममा हाम्रो इलेक्ट्रिसिटी नभए पनि डाटा सम्झेर राख्छ, ठिक छ। ल एउटा नयाँ वर्ड आछ यहाँनिर, फिर्मवेयर। सायद तपाईँहरूलाई धेरैलाई थाहा छैन, फिर्मवेयर भनेको हार्डवेयर मात्र होइन, सफ्टवेयर पनि होइन। फिर्मवेयर भनेको हाम्रो हार्डवेयर र सफ्टवेयर दुवैले एक ठाउँमा राखेर बनाइएको एउटा कम्प्युटरको पार्ट हो, जसलाई हामी फिर्मवेयर भन्छौँ। तर कस्तो त, एक त रोम हुनु पर्यो, ऱ्याम होइन है, रोम। एक त रोम हुनु पर्यो, सँगसँगै त्यो रोममा हाम्रो यस्तो सफ्टवेयर हुनु पर्यो जुन चाहिँ हाम्रो कहिले पनि चेन्ज नहोस् वा लाइफ टाइम त्यही सफ्टवेयरले काम गरोस्। त्यस्तो सफ्टवेयरलाई र हाम्रो रोम भन्ने हार्डवेयरलाई मिलाएर बनाइएको हाम्रो कम्प्युटरको मेमोरीलाई हामी फिर्मवेयर भन्छौँ। अब हामी टाइप्स अफ रोममा। रोम हाम्रो हेर्नमा यस्तै हुन्छ, साइजमा कुनै ठुलो सानो होला, कसैको बडी पिन कसैको कम होला, डजन्ट म्याटर, तर रोमको हाम्रो जेनरली स्ट्रक्चर त्यही हो। अब आउँछ हाम्रो टाइप्स अफ रोम। रोम हाम्रो कति प्रकारका छन्? यी चारवटा टाइपका छन् है, PROM प्रोग्रामेबल रोम और प्रोग्रामेबल रिड ओन्ली मेमोरी। म रिड ओन्ली मेमोरीलाई चाहिँ रोम मात्र भन्छु है। अर्को छ हाम्रो EPROM इरेजेबल प्रोग्रामेबल रोम, अर्को EEPROM अर्थात् इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम, अर्को छ फ्ल्यास EPROM, जेनेलाई हाम्रो फ्ल्यास मेमोरी पनि भनिन्छ है धेरै ठाउँमा हो। यसलाई फ्ल्यास रोम नै मान्नु होला, तपाईँहरूलाई किन गाह्रो होस् होइन, धेरै कन्फ्युजिङ कुरा नलेख्नु होला, फ्ल्यास रोम लेख्दा पनि हुन्छ। अब सुरुवात हामी माथिको PROMबाट गरौँ न त। PROM भनेको हाम्रो प्रोग्रामेबल रोम हो, सँगसँगै हाम्रो PROMलाई OTP पनि भनिन्छ, अर्थात् वान टाइम प्रोग्रामेबल। नामबाटै कस्तो क्लियर के, एकचोटि मात्र प्रोग्राम गर्न मिल्ने वा एकचोटि मात्र डाटा हाल्न मिल्ने, त्यस्तो रोमलाई हामी PROM वा OTP वान टाइम प्रोग्रामेबल रोम भन्छ। अब यसको हाम्रो बेफाइदाहरू के छ भन्दाखेरि, एकचोटि यसलाई मात्र प्रोग्राम गर्न मिल्छ। यदि सुरुमै हाम्रो प्रोग्राम गर्ने बेला मिस्टेक भयो, गल्ती त हुन्छ, त्यस्तो केसमा हामीले के गर्नुपर्छ त, यो पुरै रोमलाई नै हामीले फाल्नु पर्ने हुन्छ क्या। त्यसको हाम्रो एकदमै बेफाइदा हो, एकदमै नराम्रो कुरा हो। त्यति मात्र होइन, हाम्रो यो PROMमा केही प्रोग्रामहरू राख्नको लागि, सफ्टवेयर राख्नको लागि, डाटाहरू हाल्नको लागि हामीले स्पेसल टाइपको टुलहरू, हार्डवेयरहरू चाहिन्छ, जसलाई हामी रोम बर्नर पनि भन्छौँ, वा अर्को यसको नाम छ हाम्रो रोम प्रोग्रामर। दुवैले गर्ने काम हाम्रो सेम नै हो है, दुवैले हाम्रो रोममा केही डाटाहरू राख्नको लागि हामीलाई मद्दत गरिरहेको हुन्छ, ठिक छ। एकचोटि मात्र हाम्रो डाटाहरू हाल्न मिल्छ है हाम्रो OTPमा और PROMमा। दोहोऱ्याएर हाल्न थाल्यो भनेदेखि यसको फ्युजहरू पुरै हाम्रो गइदिन्छ, ठिक छ। ल अर्को छ हाम्रो EPROM, जसलाई हामीले के भन्छौँ, इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी।
अब नामकै सुरुमा हाम्रो इरेजेबल भनेर आयो क्या, अर्थात् डिलिट गर्न सकिने हो। तर डिलिट गर्न यति सजिलो थिएन है। यसलाई चाहिँ हामीले डिलिट गर्नको लागि अल्ट्रा भायोलेट रेको युज गर्नु पर्थ्यो क्या हो। अल्ट्रा भायोलेट रेको युज गरेर चाहिँ यसमा भएको कुरा डिलिट गर्नु पर्थ्यो। 1 सेकेन्ड 2 सेकेन्डमा हुँदैन थियो। हामीले चाहिँ यसलाई 20 मिनट जति मिनिमम चाहिँ युज गर्नुपर्ने हुन्थ्यो। र कहिलेकाहीँ हाम्रो 20 मिनटसम्म अल्ट्रा भायोलेट रे हाम्रो रोममा दिँदाखेरि चाहिँ तातेर कहिलेकाहीँ पग्लिने हैन, भित्रको सर्किटहरू जल्ने, हाम्रो इलेक्ट्रिक कम्पोनेन्टहरू नै बिग्रिने चान्स धेरै थियो। र त्यति मात्र हैन, हाम्रो इप्रोममा डाटाहरू हामीले जम्मा एज अ कन्फर्म त छैन, तर धेरै ठाउँमा हाम्रो 1000 चोटि बनिएको हुन्छ, किनकि हाम्रो यति मात्र हुन्छ भनेर कसैले ग्यारेन्टी गर्न सक्दैन। यसो हाम्रो टेस्टिङ गर्दाखेरि चाहिँ 1000 चोटि चाहिँ डाटाहरू डिलिट गर्न पाउने अप्सनहरू चाहिँ थियो। तर खराबी के थियो भन्दाखेरि 20 मिनटसम्म हामीले चाहिँ अल्ट्रा भायोलेट रे युज गर्नु पर्थ्यो, जस कारण हाम्रो तातेर पग्लिने चान्स एकदमै थियो हो। ल त्यसपछि आउँछ नेक्स्ट हाम्रो EEPROM, अर्थात् हाम्रो इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। माथिको इरेजेबल मात्र थियो, तलको पनि हाम्रो इरेजेबल हो, तर केबाट त इलेक्ट्रिसिटीबाट क्या, अर्थात् करेन्टकै मद्दत हामी पावर नर्मल भोल्टेज भनौँ वा ब्याट्रीबाट भनौँ के गर्न सक्छौँ त रोमका डाटाहरू डिलिट गर्न सक्छौँ। त्यस्तो टाइपको रोमलाई हाम्रो EEPROM भनिन्छ। अब यसको फाइदा के भयो त हामीले एक त इलेक्ट्रिसिटीबाटै डिलिट गर्न पायो, चेन्ज गर्न पायो, जसले गर्दाखेरि हाम्रो चाहिँ एक्स्ट्रा डिभाइस चाहिएन नि त। माथि हाम्रो अल्ट्रा भायोलेट निकाल्नको लागि रे चाहियो, पिरोममा रोम बर्नर प्रोग्रामर चाहियो, तर हाम्रो EEPROMमा चाहिँ इलेक्ट्रिसिटीबाटै हुने कारणले हामीले के एक्स्ट्रा टुल किन्नु परेन। त्यति मात्र होइन, इलेक्ट्रिसिटीकै मद्दतले यसमा भएको डाटाहरू डिलिट गर्ने भएको कारणले चाहिँ हाम्रो सिस्टम बोर्डमै राखेर गर्न सक्छौँ क्या। जुन हाम्रो मदर बोर्ड छ नि त्यसमै राखेर हामीले चाहिँ यसमा भएको कुराहरू डिलिट गर्न पाइयो, त्यस्तो अप्सन चाहिँ थियो क्या। तर हाम्रो यो EEPROMलाई चाहिँ EEPROM होइन EEPROMलाई मात्र हामीले मदर बोर्डबाट तताएर निकालेर अनि डिलिट गर्नु पर्थ्यो। मदर बोर्डमै राखेर अल्ट्रा भायोलेट रेबाट गऱ्यो भनेदेखि चाहिँ पुरै पग्लिने चान्स एकदमै धेरै थियो क्या हो। सँगसँगै हाम्रो यसको एउटा फाइदा मैले भनिहालेँ कि डिलिट गर्नको लागि एक्स्ट्रा टुल हामीले केही पनि चाहिँदैन थियो। सँगसँगै यसमा हामी चाहिँ कुनै पोर्सनको डाटाहरू पनि डिलिट गर्न पाइन्थ्यो क्या। जस्तो हाम्रो यो EEPROMमा के थियो भन्दाखेरि डाटा डिलिट गर्न त पाइन्थ्यो, इरेज गर्न पाइन्थ्यो हो। जस्तै हाम्रो मलाई 5 ठाउँमा डाटा राखेको छु। ल मानौँ कि हाम्रो यो 4 नम्बरको डाटामा चाहिँ केही मिस्टेक भएछ हो। मैले के गर्नु पर्थ्यो त 4 नम्बरको डाटालाई मात्र डिलिट गरेर नहाल्नु पर्थ्यो। तर EEPROMमा के गर्नुपर्छ त हामीले सबैलाई डिलिट गर्ने अनि फेरि सुरुदेखि सबै कुराहरू हाम्रो 5 वटैलाई राख्ने क्या। टाइम पनि धेरै भयो हो। एक ठाउँमा गल्ती गर्दाखेरि सबैलाई हटाएर राख्नु पर्थ्यो क्या। तर हाम्रो EEPROMमा के आयो त सबैलाई होइन, जहाँनिर मिस्टेक भएको छ त्यसलाई मात्र सिलेक्ट गरेर हामीले चेन्ज गर्न सक्छौँ र करेन्टबाटै गर्न सक्छौँ क्या। त्यो चाहिँ हाम्रो बेस्ट कुरा थियो। त्यसै गरी हाम्रो नयाँ कन्सेप्ट आउँछ फ्ल्यास मेमोरी। अब फ्ल्यास रोम भन्दा पनि हुन्छ, डजन्ट म्याटर, कुरो एउटै हो। फ्ल्यास मेमोरी पनि हाम्रो रोम थियो, जुन चाहिँ हाम्रो EEPROM र EEPROMको कम्बिनेसन हो क्या। अर्थात् हाम्रो फ्ल्यास मेमोरीको हामीले डाटाहरू डिलिट पनि गर्न सक्छौँ 1 सेकेन्डभित्रै हो। र डिलिट गर्नको लागि हामीले चाहिँ इलेक्ट्रिसिटी युज गर्छौँ, अर्थात् EEPROM इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोमको फिचर भयो। तर डिलिट गर्दाखेरि हामीले चाहिँ यति पार्ट मात्र डिलिट गर्नु पाउँछौँ भनेर अप्सन चाहिँ थिएन कि, हामीले सबै कुराहरू डिलिट गर्नु पर्थ्यो। अब के भयो त हाम्रो यो EEPROM इरेजेबल प्रोग्रामेबल रोम जस्तो भयो क्या। पुरै डिलिट गर्न पर्ने रहेछ, तर डिलिट गर्ने बेलामा इलेक्ट्रिसिटी युज गर्न सक्छौँ। दुईटा रोमको हाम्रो कम्बिनेसन क्या। यसको पनि फिचर भयो, यसको पनि फिचर आयो। मान्छेहरू कन्फ्युज हुन थाले कि के नाम भने त EEPROM पनि होइन EEPROM पनि होइन,
यो कन्फ्युजन हटाउनको लागि यसको नाम नयाँ हाम्रो फ्ल्यास मेमोरी राखियो। ठिक छ। ल आजको लागि हामी यति नै गर्छौँ भाइ। तपाईहरुलाई यस पार्टमा कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला। हामीले आज पढेको टपिक के हो त? कम्प्युटर मेमोरी भने के हो र कम्प्युटर मेमोरीको टाइप, क्याचे मेमोरीको टाइप, र्यामको टाइप, रोमको टाइप पढ्यौँ, क्याचे हिट र क्याचे मिस पनि पढ्यौँ। ल यति भन्दै बिदा मागे। हस्त धन्यवाद।